देशकै दोस्रो अग्लो पोकली झरना ओखलढुङ्गा लिखु गाउँपालिकामा रहेको छ। यो झरना करिब 130 मिटर अग्लो रहेको छ। लिखु खोलाको उत्तर पूर्वबाट झर्ने यो झरना नजिकै पर्ने घना जंगलले ढाकेको गौरी वन पोकलीको अर्को आकर्षण हो। खोलाको चट्टाने भागमा बजारिँदै झरेको पानीको बेगले आनन्द दिने खालको रहेको छ। झरनाको नजिकै पर्ने माधव मन्दिरले पोकली क्षेत्रलाई धार्मिक स्थलका रूपमा समेत चिनाउँदै आएको छ। झरनाको फेदीसम्म पुग्नका लागि खुड्किलाहरू निर्माण गरिएको छ भने पाहुनाहरू आराम गर्नका निम्ति झरना नजिकै प्रतीक्षालयको व्यवस्था समेत रहेको छ। यस क्षेत्रमा रिसोर्ट तथा कुनै होटल लजहरू नभएकाले रिसोर्ट र स्विमिङ पूलको राम्रो सम्भावना रहेको छ। त्यस्तै लुकेर रहेका यस क्षेत्रका ऐतिहासिक गुम्बाहरूलाई बाहिर निकाल्न पनि जरूरी रहेको छ। माथितिर दुईवटा छाँगा भएर बगेको यो झरना तल पुगेर पुनः एउटैमा मिसिएर सोलो डोलो भई बगेको छ। छाँगाको फेदीबाट हेर्ने हो भने झरनाको प्राकृतिक रौनकता, महत्व र महिमा छुट्टै प्रकारको पाइन्छ। झरनाकै नामबाट परिचित लेती, वाप्चु, मल्खु, बेलगदी, पुर्बुजे, पोखरी डाँडा आदि नामका ससाना गाउँ बस्तीहरू उत्तिकै रमणीय देखिन्छन्। पोकली झरनाबाट बगेको पानीले गाउँका बेसी तथा पाखा खेतमा सिंचाई गरी कृषि पेशाबाट स्थानीयले मनग्य आमदानी लिने गरेका छन्। यही पानीबाट स्थानीयले बिजुली निकालेर गाउँलाई झिलिमिली समेत बनाएका छन्। Radio Kathmandu 92.1 MHz. Change can happen.